हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज तपाईको अगाडि के लिएर आएको छु। यति ठुलो बट्टा तपाईले देख्नु होला। यो केही नभएर यो भन्दा अगाडि तपाईलाई मैले 10.9 इन्चको बेसिक आइप्याड देखाएको थिएँ भने अब त्यो भन्दा अझ बढी काम गर्नु पर्यो भने के आएको छ, आइप्याड प्रो आएको छ, त्यो पनि 12.9 इन्चमा। हुन त प्रो सिरिज तपाईले दुईटा साइजमा पाउनुहुन्छ, एउटा 11 इन्चीमा भने अर्को तपाईले 12.9 इन्चमा पाउनुहुन्छ र त्यसमा पनि साइजहरु स्टोरेजको साइजहरु धेरै किसिमका हुन्छन् र त्यसमा पनि वाइफाई र सेलुलर हुन्छ। म विस्तारै कुरा गर्नु छु। तबसम्मलाई अब यो बट्टाभित्र यो आइप्याड कसरी आउँछ अब हेर्न जाउँ। हुन त म अहिले तपाईको अगाडि अनबक्सिङ भिडियो बनाइरहेको छु, त्यही भएर तपाईले सबैभन्दा पहिला के हेर्न जरुरी छ भने यो आइप्याड यसपालिको आउँदा कसरी आउँदो रहेछ। र यो भन्दा अगाडि पनि मैले आइप्याड अनबक्सिङ गर्दा भनेको थिएँ यो भन्दा अगाडिको बेसिक सिरिजमा, त्यसमा पनि प्लास्टिकले मोरिएको थिएन भने अहिलेको डब्बा पनि के छ भने प्लास्टिकले मोरिएको छैन, एकदम प्लेन डब्बा तपाईले कार्डबोर्डको मजाको सेतो रङको बक्सा तपाईले भेट्नुहुन्छ। र यो साइडमा हेर्नुहुन्छ भने आइप्याड प्रो लेखिएको छ, यहाँ एप्पलको लोगो हुन्छ। त्यस्तै यो साइडमा आइप्याड प्रो भने यो साइडमा पनि एप्पलको लोगो हुन्छ। र हामीले यसलाई कसरी राख्ने भन्ने कुरो बट्टा खोल्नुभन्दा अगाडि त यो सिम्पली यो भइहाल्यो नि। माथिपट्टि तपाईले चाहिँ कस्तो मजाको कलरफुल डिजाइन तपाईले यहाँ पाउनुहुन्छ। र तपाईले यो जुन बट्टाको जुन यो साइज हेर्नु भएको छ यहाँ माथि, जति यो आइप्याडको साइज छ एक्ज्याक्टली त्यही साइजको चाहिँ के हुन्छ आइप्याड हुन्छ, जसको हामीले स्क्रिनको कुरा गर्ने भने 12.9 इन्ची अघि नै मैले भनिसकेँ। र अर्को साइडमा पनि तपाईले पाउनुहुन्छ जुन चाहिँ 11 इन्चीको हुन्छ। र पछाडिपट्टि हामी बट्टामा हेर्ने भने यो चाहिँ 128 जीबीको वाइफाई मोडल हो भने यो चाहिँ आइप्याड प्रो तपाईको 6th जेनेरेसन पनि भन्छ। र धेरैलाई कस्तो लाग्छ भने यो आइप्याड हेरेपछि चाहिँ M2 लेखेको छैन, खोइ M2 भनेको भनेर पनि खोज्ने गर्ने हुन्छ धेरैजनाले। तर प्रश्नसँग चाहिँ माथि तपाईले खाली के देख्नुहुन्छ, 6th जेनेरेसन देख्नुहुन्छ। यसको मतलब के हो भने यो आइप्याड को प्रो भर्सनको चाहिँ M2 हो। र अब यसलाई ढिलो नगरी अब यसलाई अनबक्सिङ गर्न जाउँ। र अनबक्सिङ गर्दाखेरि अब पहिला जस्तो हाम्रो कटर सटर केही नचाहिने भइहाल्यो। सिम्पली यहाँनिर हाम्रो ग्रिन लेबललाई हामीले पुल गर्ने, यो साइडमा पनि र यो साइडमा जुन एरो देखेको छ। र यसलाई मैले के गरेँ, अब यसको सिल ब्रेक गरिसकेँ र यसलाई म अनबक्सिङ गर्दैछु। अब कस्तो छ आइप्याड हेर्न जाउँ। र जहिले पनि यो आइप्याड एकदम टाइट भएर आएको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ अनबक्सिङ गर्ने बेला चाहिँ हामीले हतार गऱ्यो भने चाहिँ फुत्त झर्न पनि सक्छ। त्यसकारण अलिक होस गरेर गर्नुपर्ने हुन्छ। र बट्टाभित्र हेर्ने भने तपाईँले सिम्पली पेपरको कागज जस्तोमा चाहिँ ऱ्याप भएर आएको छ। यहाँ पनि तपाईँले प्लास्टिक देख्नुहुन्न। र बट्टाभित्र हेर्नुहुन्छ भने सानो कागजको बक्सा छ यहाँनिर। यो बक्साभित्र हेर्नुहुन्छ भने केही तपाईँले कागजहरू भेट्नुहुन्छ र एप्पलको लोगो पनि भेट्नुहुन्छ। यो जहिले पनि एप्पलले चाहिँ यो दिने गर्छ, कहिलेकाहीँ चाहिँ दिएको छैन होइन। तर खास यसको मिनिङ चाहिँ मैले अहिलेसम्म बुझ्न सकेको छु। तर हुनसक्छ यदि तपाईँ एप्पलको फ्यान हुनुहुन्छ भने, एप्पल मन पराउनुहुन्छ भने घरको ऐना, गाडी, ल्यापटप जेमा पनि टाँसेर तपाईँले एप्पलको प्रचार गर्न सक्नुहुन्छ। त्यही लोभमा चाहिँ एप्पलले अहिलेसम्म यो चाहिँ दिन छोडेको छैन, दिइरहेछ क्या। र यसलाई चाहिँ म एकछिन यता राखिदिन्छु। र डब्बाभित्र हेर्नुहुन्छ भने तपाईँले टाइप सी टु टाइप सी को दुईटा पोर्ट भएको केबल पाउनुहुन्छ, जुन चाहिँ यसलाई चाहिँ हामीले टाइप सीबाट चार्ज गर्नुपर्ने हुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने यहाँ चाहिँ 20 वाटको तपाईँले एसी एडाप्टर पनि तपाईँले पाउनुहुन्छ। र यो 20 वाटबाट हामीले यो केबल जोडेर यो आइप्याडलाई चार्ज गर्न सक्छौँ भने यो डब्बाभित्र चाहिँ केही पनि छैन। र तपाईँले कहिलेकाहीँ रुमर्स पनि हेर्नुभयो होला, कतिजना चाहिँ बट्टा फुटाएर हेर्नुहुन्छ नि, भित्र गिफ्ट सरप्राइज गिफ्ट छ भन्छ, त्यस्तो चाहिँ कहिले पनि हुन्न। त्यस कारण बट्टा बिगार्न चाहिँ नखोज्नु होला। त्यस कारण यो अब यो बट्टालाई एकछिन साइडमा राखेर मैले अब बट्टाभित्र आउने चिजमा तपाईँले देखिहाल्नुभयो के आउँछ, केबल एडाप्टर र आइप्याड आउँछ। र अब यो आइप्याड हामी सरसर्ती खोल्न गइरहेको छु। म खोल्न जाँदा यो मजासँगले जुन यो पेपरलाई मैले माथिबाट पुल गरेपछि सट्ट निस्किन्छ। र यहाँनिर चाहिँ अलिकति होस गर्नु होला, यो च्यातिने डर हुन्छ। यसलाई सट्ट गरेपछि ठ्याक्कै निस्किहाल्यो। र हेर्नुहुन्छ नि आइप्याड स्पेस ग्रेको रहेछ, मेरो हातमा पनि परिसकेको छ। र अहिले चाहिँ के होला भने यो माथिबाट क्यामेरा देख्नुहुन्छ नि, यो 13 प्रो म्याक्स, 14 प्रो म्याक्सहरूमा चाहिँ यो क्यामेरा ठुलो साइज हुँदै गएपछि चाहिँ अब यो फोनको साइजभन्दा पनि क्यामेरा ठुलो हुन्छ। अब यो आइप्याडमा हेर्दा चाहिँ यो क्यामेरा साइज चाहिँ सानो देखिनु थालेछ अहिले। र रै पनि तपाईँले हेर्नुहुन्छ नि दुईवटा क्यामेरा छ, प्लस तपाईँ यसमा लिडार सेन्सर पनि छ, फ्ल्यास लाइट पनि छ, र माइक्रोफोन पनि तपाईँले यसमै पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने एप्पलको लोगो भइहाल्यो। त्यस्तै यहाँ हेर्नुहुन्छ भने आइप्याड प्रो लेखिएको छ। र यहाँ तपाईँ 3 डट पनि तपाईँले पाउनुहुन्छ। यो चाहिँ एप्पलको एसएसडीलाई चाहिँ कनेक्टिभिटी गर्नको लागि चाहिँ दिएको पोइन्ट हो, जसमा चाहिँ हामी ट्याप म्याजिक किबोर्डमा टच गर्नमा चाहिँ एकदम मजाले यसले हुन्छ। र यहाँ हेर्नुहुन्छ भने एउटा माइक्रोफोन छ। र यो आइप्याडमा तपाईँ कुरा गर्नुहुन्छ भने 5वटा स्टुडियो क्वालिटी रेकर्ड गर्ने किसिमको माइक्रोफोन तपाईँले यसमा पाउनुहुन्छ, जसबाट रेकर्ड गर्दाखेरि बब्बाले साउन्ड सहितको भिडियो तपाईँले यसमा रेकर्ड गर्न सक्नुहुन्छ। र
बेसिकली हेर्ने भने यही हो भने पछाडिपट्टि तपाईँले दुईवटा क्यामेरा देख्नुभयो भने अगाडिपट्टि पनि हेर्नुहुन्छ भने तपाईँले यहाँनिर सेन्सर त्यस्तै यहाँनिर हुन्छ माइक्रोफोन र यहाँनिर क्यामेरा पनि भेट्नुहुन्छ र तपाईँले यहाँ पछाडि हेर्नुहुन्छ दुईवटा क्यामेरा देख्नुहुन्छ दुईवटा क्यामेरामा एउटा 12 मेगापिक्सलको हुन्छ भने एउटा चाहिँ 10 मेगापिक्सलको हुन्छ एउटा चाहिँ अल्ट्रा वाइड छ भने एउटा बेसिक क्यामेरा हो त्यस्तै अगाडिपट्टि हेर्नुहुन्छ भने अल्ट्रा वाइड क्यामेरा त्यो पनि 12 मेगापिक्सलकै पाउनुहुन्छ र पछाडिबाट रेकर्ड गर्नेमा तपाईँले म्याक्सिमम 4K 60 फ्रेमसम्मको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ भने अगाडिपट्टिबाट सेन्टर स्टेज तपाईँको फुल एचडीसम्म तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ र फोटोमा तपाईँले के पाउनुहुन्छ पोर्ट्रेट मोड पनि यसमा पाउनुहुन्छ यसको मतलब त बुझिहाल्नुहुन्छ अगाडिबाट पनि यस्तो सेल्फी हाल्नु भने पछाडि ब्लोर गरिदिन्छ भनेपछि यो किसिमको क्यामेरा तपाईँले यसमा पाइहाल्नुभयो अब यसलाई म अन गर्दैछु र अन गर्दा यो आइप्याडको स्पेकको कुरा गर्नु पर्दाखेरि तपाईँले सबै आइप्याड प्रोमा चाहिँ तपाईँले 8 कोर CPU पाउनुहुन्छ त्यस्तै 10 कोर GPU पाउनुहुन्छ र यसमा 16 न्युरल इन्जिन तपाईँले यसमा पाइ नै हाल्नुहुन्छ र तपाईँले 128 256 र 512 GB को तपाईँ आइप्याड किन्नुहुन्छ भने त्यसमा चाहिँ 8 GB को ऱ्याम राखेको हुन्छ भने 1 TB र 2 TB मा चाहिँ तपाईँले 16 GB को ऱ्याम तपाईँले पाउनुहुन्छ यसबाट बुझिहाल्नु होला कति फास्ट चल्छ यी सबैमा आइप्याडको ऱ्यामको रिफ्रेस रेट चाहिँ तपाईँले चाहिँ पर सेकेन्ड तपाईँले 100 GB पाउनुहुन्छ भने चाहिँ यति फास्ट र स्मुथसँग तपाईँले यसलाई चलाउन सक्नुहुन्छ र यो आइप्याड अन भइसकेको छ र यो हेर्दाखेरि तपाईँले सुरुमा स्क्रिनमा हेर्नु कस्तो मजाले डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा चाहिँ हेलो आइरहेको छ जसमा चाहिँ नमस्ते लेखेको चाहिँ एकदम खुब मनपर्छ यो मजाको हाम्रो फन्ट छ यहाँनिर चाहिँ होइन जस्तै हेलो पनि तपाईँले देख्नुहुन्छ हामीले पेन्सिल लेखी स्टाइलले चाहिँ गरेको छ यसको मतलब के भने यदि तपाईँ प्रो लेभलमा हुनुहुन्छ तपाईँ ग्राफिक्समा हुनुहुन्छ तपाईँलाई डिजाइन गर्नुपर्ने हुन्छ तपाईँ आर्किटेक्ट हुनुहुन्छ इन्टिरियर डिजाइनर हुनुहुन्छ र तपाईँ आर्टिस्ट हुनुहुन्छ हुँदाहुँदै तपाईँ प्रो लेभलमा भिडियो एडिट पनि गर्नुहुन्छ फोटो एडिट पनि गर्नुहुन्छ भने त्यो सबैजनालाई के पुग्छ अब यसले पुग्छ किनभने यसमा तपाईँलाई थाहा छ यसमा M2 चिप छ हुँदा तपाईँले भर्खरै एप्पलले आफ्नो म्याकबुकमा पनि अहिले प्रो सिरिजमा पनि लन्च गरिसकेको छ भने अब तपाईँले आइप्याड प्रोमा पनि के पाउनुभयो M2 पाउनुभयो यसले बुझिहाल्नुभयो तपाईँलाई तपाईँको काम यो आइप्याडले कति छिटो गरिदिन्छ हुँदा अब यस्तो भयो यदि तपाईँलाई पेन्सिलबाट गर्ने काम सजिलो छ या पोर्टेबल लिएर हिँड्न मजा आउँछ भने आइप्याड बोकेपछि तपाईँले ल्यापटप पनि बोक्नु पर्दैन र यसको सबैभन्दा मजा के आउँछ तपाईँलाई ब्याट्री लाइफ पनि एकदमै धेरै हुन्छ र चलाउन पनि मजा आउँछ र स्क्रिनै टच स्क्रिन भएकोले गर्दाखेरि अझ बढी मजा आउँछ र यसका एसेसरिजहरू त यति मजाका छन् जसमा किबोर्ड भयो त्यस्तै तपाईँ यसमा माउस एड गर्न सक्नुहुन्छ त्यस्तै यसमा पेन्सिल त भइहाल्यो जुन पेन्सिल पनि यसमा तपाईँले सेकेन्ड जेनेरेसन चल्छ र यो आइप्याडको स्क्रिनको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ लिक्विड रेटिना XDR डिस्प्ले तपाईँले पाउनुहुन्छ जसको नट तपाईँले बेसिकमै 1000 नटको स्क्रिन तपाईँ डिस्प्ले यसमा पाउनुहुन्छ जस्तो हामी बाहिर आउटडोरमा पनि चलाउनु पर्यो भने त्यो नटको ब्राइटनेसले गर्दा तपाईँले मजाले हेरेर चलाउन सक्नुहुन्छ त्यस्तै यो स्क्रिन यति मजा छ तपाईँ ब्राइटनेसमा चलाउनु पर्यो भने म्याक्सिमम तपाईँले 1600 नटसम्म यसमा तपाईँले पाउनुहुन्छ भने यसमा कन्ट्रास्ट रेसियो तपाईँले 1,000,000:1 को रेसियोमा तपाईँले पाउनुहुन्छ भने चाहिँ कति मजाको स्क्रिन यसमा होला अब सरस्वती हेर्ने भने तपाईँले आइप्याड सर देखिसक्नु भएको छ यसको थिकनेस साइज हेर्ने भने यो माथिपट्टि हेर्नुहुन्छ भने चाहिँ अलिकति इन्ग्रेभ गरे जस्तो पनि देख्नुहुन्छ यहाँ चाहिँ ठ्याक्कै तपाईँले तपाईँको सेकेन्ड जेनेरेसनको पेन्सिललाई टप्प राखेर चार्ज गर्नलाई हो भने यो चाहिँ तपाईँ अघि मैले भने चाहिँ किबोर्डसँग कनेक्टिभिटी गर्नलाई भयो र यो आइप्याडमा कुरा गर्नुहुन्छ भने तपाईँले दुईवटा कलर पाउनुहुन्छ एउटा स्पेस ग्रे र एउटा सिल्भर पाउनुहुन्छ भने यसमा पनि तपाईँले डिफ्रेन्ट साइज अफ स्टोरेज पाउनुहुन्छ जसमा चाहिँ तपाईँले 128 256 512 र 1 TB र 2 TB पाउनुहुन्छ र त्यसमा पनि तपाईँले एउटा वाइफाई मात्रै मोडल पाउनुहुन्छ नि एउटा वाइफाई विथ सेलुलर मोडल पनि पाउनुहुन्छ तर नर्मली हामी चाहिँ के गर्छौँ भने विथ सेलुलर सिम लाग्ने भनेपछि फोनै चल्छ भने जस्तो लाग्छ वास्तवमा त्यस्तो होइन त्यो चाहिँ हाम्रो डाटा चलाउनलाई या नेट चलाउनको लागि हो भने बेसिक काम गर्नलाई हो भने हामीले वाइफाई मात्र भए पनि मजासँग पुग्छ यदि तपाईँलाई हाई स्पिडमै जानु पर्यो एकदम पोर्टेबल किसिमले तपाईँ जहाँबाट पनि एयर हुनुपर्ने छ जहाँबाट पनि तपाईँले कनेक्टिभिटी अन गर्नुपर्ने छ भने चाहिँ त्यो बेला डाटा चलाउन सक्नुहुन्छ र यसमा सिमको कुरा गर्नुहुन्छ तपाईँले 5G समयले सपोर्ट गर्छ भनेपछि त्यति फास्ट इन्टरनेट तपाईँले यसबाट चलाउन सक्नुहुन्छ र कहिलेकाहीँ तपाईँले कुनै चिजको लाइभै गर्नु पर्यो भिडियो कलै गर्नु पर्यो या कुनै पनि चिजहरूमा तपाईँले प्रेजेन्टेसन दिनु पर्यो भने त्यो बेलामा तपाईँले यसमा डाटा चलाउन सक्नुहुन्छ र यो त वाइफाई र तपाईँले सेमको बारेमा बुझिहाल्नु भने यसमा ब्लुटुथ कनेक्सन पनि छ जुन चाहिँ 5.3% को छ जुन चाहिँ अहिले स्ट्रिमिङको लागि चाहिँ एकदम रियल टाइम जति नै फास्टमा आउँछ र जसले गर्दाखेरि हामीलाई कहिलेकाहीँ नेट पनि छैन वाइफाई पनि छैन र तपाईँले आइफोनमा खिचेको या यसबाट खिचेको चिजहरूलाई चाहिँ कुनै चिजलाई सिन्क्रोनाइज गर्नु पर्यो एप्पल फ्यामिलीमा भने एयर ड्रप गर्न पनि फास्ट नै हुन्छ र यो सरस्वती आइप्याड तपाईँले हेर्दाखेरि यहाँ तपाईँले क्यामेरा देख्नुभयो अघि मैले भने यसमा लिडार सेन्सर पनि छ भने यो लिडार सेन्सरको गजब काम चाहिँ के छ भने हामीले यदि हामी यो आर्किटेक्ट फिल्डमा छौँ डिजाइनर फिल्डमा छौँ या यदि घरको सानोतिनो काममा छ र कुनै चिजको साइज हामीसँग छ भने रुममा कुनै चिज किनेर राख्दा त्यो ठाउँमा कति अटाउँछ या अटाउँदैन भन्ने कुरो चाहिँ झट्ट स्क्यान गरेर साइज भेरिफाई गर्नलाई पनि गजब मजा आउँछ र यसबाट खालि त्यो मात्रै नै यसमा चाहिँ प्रो रेज
भिडियो सँगसँगै प्रोरेज रप भिडियो पनि यसैबाट खिच्न मिल्छ। र अर्को गजब कुरा के छ भने यसमा चाहिँ सेन्टर स्टेज क्यामेराले काम गर्छ, जसले गर्दा चाहिँ यदि हामी जुम कलमा छौँ या के छौँ भने अगाडिपट्टि क्यामेरा त यो साइडमा हुन्छ, तर हामीले यो साइडमा क्यामेरा हेरे पनि हाम्रो स्क्रिनमा चाहिँ हामीलाई सेन्टरमै देखाउने भएकोले गर्दाखेरि चाहिँ एकदम मजासँग तपाईँले कुनै पनि कल गर्न सक्नुहुन्छ। र यदि त्यो ठाउँमा यदि हामी एकभन्दा बढी कलमा गयो भने यसले आफै सेपरेट गरेर ठक्कै स्क्रिन सेयरिङ पनि गरिदिन्छ। यस्तो गजबको फिचर चाहिँ तपाईँले केमा पाउनुहुन्छ, एप्पलका आइप्याड सँगसँगै आइप्याड प्रोमा त पाउने भइहाल्नुभयो। र यो आइप्याडमा हेर्नुभयो भने यसमा पनि तपाईँले कहीँ पनि होम बटन देख्नुहुन्न, किन यो चेन्ज भइसक्यो। प्रो आउने बित्तिकै यो चिज नै पहिले हटिसकेको हो भने अब यसमा तपाईँले आफ्नो फेस आइडीबाट यसलाई लक र अनलक गर्न सक्नुहुन्छ भने यसको पावर बटन चाहिँ यहाँ राखेको छ भने यसमा टच आइडी चाहिँ यसमा छैन। र यो आइप्याड सम्बन्धी अरू धेरै जानकारी चाहिएमा तपाईँले यो भिडियोको तल राखिएको डिटेलमा मैले के राखिदिएको छु, यो प्रोडक्ट सम्बन्धी लिङ्क राखिदिएको छु, जहाँ तपाईँले क्लिक गरेर अझै धेरै इन्फर्मेसन साथै प्रोडक्टको प्राइस र तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो कुनै पनि स्टोर आएर लिन सक्नुहुन्छ। यति भन्दै आजलाई म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।